युवा दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। हल सानो उपस्थिति ठुलो छ तर धेरै बाध्यताहरू छ हामीलाई। हामी राजनीतिक मैदानमा आएदेखि नै हामीलाई विभिन्न किसिमका अप्ठ्यारो पार्ने कामहरू विभिन्न ठाउँमा भएका छन्। त्यसको हिसाब त हामीले राखेकै छौँ। त्यो हिसाब हामी जस्ताको जस्तै नेपाली जनतालाई समय आएपछि बुझाउँला। तर म क्षमा चाहन्छु, यति धेरै मानिसहरूको उपस्थिति यहाँ भयो, यति असजिलो गरी पनि कुरा सुनाउनु पर्ने भयो। म क्षमा चाहन्छु तपाईँहरूलाई भएको यो असुविधाको लागि, र चिन्ता नगर्नुहोला। यिनै असुविधाहरूको चालमा मुलुक सधैँ चलिरह्यो भनेर त्यो असुविधाहरूबाट छटपट आएर नै हामी राजनीतिको मैदानमा आएका छौँ। अब तपाईँको यो छटपटाई अथवा तपाईँका पीडाहरूलाई सुन्दै नसुन्ने तपाईँ र राज्य बिचको भाकिएको पुललाई एकदमै राम्रो फराकिलो र बलियो बनाउनको निमित्त राष्ट्रिय स्वतन्त्र पार्टी आएको छ। दालमा यहाँ उभिरहँदा मैले ती पर माथि रहेको भोलेरीलाई सम्झिनुपर्ने हुन्छ। देशले युद्ध सुरु गरेको ठाउँ, एउटा जनयुद्धको शङ्खनाद भएको त्यो ठाउँ, यसको ठाउँ